दाजु तेल कसरी छ पेट्रोल पेट्रोल कसरी छ 178 बढिसक्यो फेरि ल ल ल हामी लेट्स अप लेट्स अप हामी भोलि आउँछौँ अहिले त तेल सकिरहेछ होइन यसो गफ दिन पऱ्यो तेल 178 अरे ल लगाइसरौँ आज हामीले हल्का काम पनि गर्नुपर्ने अवस्था रहेको छ के छ काम भन्दाखेरि औषधि हान्नुपर्ने भयो घाँस मार्ने औषधि हाम्रो दोकान अगाडि पनि अनि यताभित्र पनि अनि हामीसँग चाहिँ मेसिन छ होइन बकाइदा हामी फेरि प्रोफेसनल हो नि त यो ट्याङ्कीबाटै हान्ने हो क्या त्यस्तो चण्डी होइन अहिले हामी यहाँ हामीलाई घर पनि एन्डले काम लाउनु भयो गाइज ठिकै छ खोर्सानी जगाउने खोर्सानीमा हान्नु फेरि खोर्सानी खान पाउँदैन किन्ने बुहिनी किन्ने आमा पनि तयार भयो सँगसँगै हिँड्नुपर्छ क्या छ्या उयो पछाडि लुगा सुकाएको पनि आयो है तिमीहरूको अगाडि हाल्न आँटेको हेर यत्रो दुःख गरेर ल्याएर यता पछाडि हाल्नु न ल ल बोल्दिन गाह्रो सोमबारे माटमा यस्तो काम गर्ने मान्छे कसैलाई धार मार्नु दबाई मार्ने मान्छे चाहिएको छ भने हामीलाई सम्पर्क गर्नु नम्बर चाहिँ हाम्रो उतिर आएको छ सक्नुहुन्छ गाइजहरू गाइजहरू म रोसोटीको आज कम्पिटिसन छ भनौँ न त्यो रेड बुलको क्यानलाई कसले लडाउने होइन अनि एज यु क्यान सी म त त्यस्तो धेरै निशानेबाज त होइन तर पनि अब लेट्स ट्राई होइन ल मेरो पाला सुरुमा आएको छ होइन तपाईँलाई के लाग्छ लाग्दैन लवर टुटेर मुखतिर आउला नि अब सोल्टीको पालो छ अझ हामीले मिलाइसकेको छौँ र सोल्टीले यो छान्दै हुनुहुन्छ अब उहाँको अब आफआफ्नो हुन्छ नि त एउटा निशाना स्टाइल अनि लेट्स सी अब सोल्टीले चाहिँ कतिको प्रगति गर्नुहुन्छ होइन अब हेरौँ निशाना सोल्टीको तन्का हेर्दा त सोल्टीको हना हेर्दा त त्यो छेउमा पनि नपर्ला जस्तो छ होइन गाइजहरू वाह वाह बेटे वाह मोच गर्दी छैन सेल्टीको त त्यो निशाना पनि लागेन त्यहाँसम्म पनि पुगेन गाइजहरू एज यु क्यान सी यो गाई पिन्ट गाई इज अलवेज लिट मल्टी ट्यालेन्टेड मान्छे हो नि त म भविष्यको गाइज यति 0.5 इन्चको दुरीले लागेन एज यु क्यान सी सोल्टीको पाला आइसकेको छ त्यही हो मैले पनि भन्ने त्यही हो होइन त्यति सजिलो लागेन लगाइज फेरि एज यु क्यान सी मेरो पालो एज यु क्यान सी मैले यो छानिसकेँ होइन गाइज अब श्रीकृष्ण भगवान्ले भन्नुभएको थियो अरे यदि केही कुराको जित चाहनु छु भने त्यो कुरालाई गरौँ सोल्टी जुम गरौँ त्यसलाई त्यसलाई मात्रै जुम गरेर ठ्याक्क त्यो उयो मात्रै राख्नु क्या जानुभयो त्यही मात्रै एममा आउँछ ल अलिकतिले देखिन्छ होला नि त त्यहाँबाट होइन ल मैले त सकिनँ अब सोल्टीको पालो ढुङ्गा गोलो भएको चाहिँ है कस्तो दामी जान्थ्यो ल मैले पनि पक्रिनु म पनि जुम गर्छु त्यसमा ठ्याक्क अब यसमा मात्रै ल ल कस्तो वा धन्दै लाग्यो नि अलिकति अलिक देखालिक अगाडि सार्नुपर्छ यो मैले
अनि अब जसको पाइले छ त्यसैले मिलाउनु पर्ने हुन्छ अब मलाई चाहिँ कति फाइदा छ नि जोल्टीले लगाउनु नै हुन्न त्यो भत्किने भत्किने मैले मिलाउनै पर्दैन हैन अनि अब यहाँ हाम्रो आमा चाहिँ रेफ्री हो रेफ्री हो रेफ्रीले के भन्नु हुन्छ नि ढुङ्गा थियो ढुङ्गा चाहिँ सकिए छ भने म तिमीहरूको व्यवस्था गर्छु भन्ने हुन्छ खासै रेफ्रीले पनि सपोर्ट नगरेको अवस्था छ गाइजहरू अब जसले ढाल्छ नि आमा तपाईँले पुरस्कार दिनुपर्ने हुन्छ वृद्ध भत्ता पुरस्कार जेठीना दिदीको बर्थडे दिदीको हेप्पी बर्थडे भन्नु नि त असार चार गते हेप्पी बर्थडे कहाँ छ दिनु हेप्पी बर्थडे ले फेरि बारी मात्र मिलेको शनिबारकै हो ल ल फेरि ब्लाङ्गै हान्नु भयो भने फेरि रेकर्ड हुने बिल्दैन ल ल हजुर ल हान्नु हान्नु तपाईँको हनाइ हेर्दाखेरि मलाई त ह यस्तो हनाइले पनि लाग्यो भन्दा नि चोल्टी ए त्यस्तो त पछि आफ्नो सिङ्गल खेल्नुपर्छ मैले हेर्न छोडे फेरि मैले दुई खेप हानिसकेँ होइन तपाईँले एक खेप पनि ढाल्नु भएको छैन नि फेरि कहाँ ढाल्नु तपाईँले त्यो दुई खेप त त्यस लगाउनु त लगाएँ नि त त्यो ए सर्कम फेरेन्समा तपाईँले त त्यसको नजिकै पनि ल्याउनु भएको छैन त्यसलाई छोड्नु पनि भएन टार्गेट त अब मिली सेन्टर ख्याप मिली सेन्टर गाई चाहिँ अब फेरि उहाँको पालो छ एज यु क्यान सी हाम्रो त्यति धेरै यस्तो ग्याटिस हान्ने बानी छैन होइन तर अब ट्राई गरेर चाहिँ सोल्टीको त हात त फेरि सोल्टीको पक्नु हड पक्नु एकछिन पक्ने लु तान्नु त तान्नु त तान्नु त तान्नु न तान्नु लु कति कसरी तान्नु सोल्टीको यो तनाइले त ल पर्खिनु है आनु ल अलिकति धन्नै धन्नै लड तर अर्कोचोटि फिक्स ढालिदिन्छु नि मलाई म यो त्यो क्यानल लागेको चाहिँ भने कच्चा कुचुकै बन्ने गरी बनाइदिन्छु नि फेरि म लाग्यो भने चाहिँ जसको कच्चा कुचुक भइहाल्छ नि उल्टी त्यतिखेर चाहिँ मलाई एक्सपेक्टेसन थियो क्या सोल्टी लाग्छ भन्ने मलाई अलिकति चाहिँ आशा थियो अलिकति आशा चाहिँ थियो लाग्छ भन्ने बट ठिकै छ लु काठमा चाहिँ लाएर देखाउनु त ल तपाईँलाई फ्री छुट काठलाई चाहिँ लाएर कस्तो लाउँदैन काठलाई छोडी त्यो कुन चाहिँ काठ थियो त्यो सानो झार काठ हुन बाँकी थियो होला होइन त्यहाँ कदमको बिरुवा थियो सानो झार काठ भइदिएको भए आज खेलि चाहिँ लाग्थ्यो अरे त्यो साइज अलिक ठुलो खालको बनाउनु पर्छ होला सल्टी उयो राख्नु बाल्टी टाइजरहरू लगो लग यो अब एक एक चान्स खेल्छौँ अनि त्यस पछाडि जसले थोरै भए नि लगाउँछ होइन सोल्टीले अब मम जित्नको लागि भनेर अब अन्त ठुलो ढुङ्गा हालिदिनु पऱ्यो पनि अब हेर्नु गयो लु तपाईँको निशानाले कुखुरा चाहिँ लाग्दैन सोल्टी कुखुरा चाहिँ लाग्छ सोल्टी अँ कुखुरालाई होइन हौ त कुखुरा भरे टेन्सन नलिने आमा लाग्दैन निशाना यो यस्तो हनाले त अगाडि साह्रो न त बरु के देखा यस्तो नामर्दको निशानी लेट्स गो सी गाई फिन द डाइज अन फायर लिट लिटरली अब यति हाल्छु ल अब लास्ट एउटा बाँकी छ लास्ट एक एक टन हान्ने त्यस पछाडि अब हामी लास्ट एक टन हानिसकेपछि कसले के ग्यारेन्टी हामीले बनाएको अब भन्नु न ग्यारेन्टी चुटेर मात्रै नत्र म फिक्स ढालिदिन्थेँ अरे लु लु बनाऊ मैले बनाऊ भने अब राख्दिउँ मैले जितिसकेँ के अब यिनी दुई खेप त लगाएँ त मैले त्यो क्यानमा पो लागेन त जो लाग्यो ल गाइजर अब हामी ग्यारेन्टी बनाइदिन्छु म किनभने अङ्कल घरबाट अङ्कलको मार्दैन फेरि बनाइदिउँ न त्यो उयो ल्याएर लाबर ल्याएर भित्रबाट गाइजर हाम्रो चाहिँ यस्तो एलिमेन्टहरू यहीँ बनाउनुहुन्छ उहाँले घरबेटीको छोरी एपिसोडै बनेको त एउटा
सब बसेर हेर्ने खाने बिचरा घरपट्टिको छोरीले काम हराउने यसमा चाहिँ रोगवाला हाम्रो पाहुना हो पर्छ आन्टी पनि आज बड के डिप्रेसन हो क्या हिजो हिजो उयोले लागेको भए यो कहाँबाट ल्याएको किनेर दस रुपियाँ होला किन गएको कि म सारा संसार घुमिरहन्छु गाइजहरू हेर्नुहोस् हाम्रो तल दोकानबाट नकिने यिनीहरूले अर्कैबाट किनेर ल्याएको छ अब हामी दिनु यो यो हेर अब अह ठिक छ ल ल ल ल ल ल ल ल यो पुग्छ यतिले अर्को पनि काट अब यो खोला त एकचोटि कस्तो हुन्छ किन पिक भिक पिक भनेको त दालमट चाउजा हाल्दा भइहाल्यो त नि लगाइदिएर हेरौँ कस्तो बनाउँदो रहेछ हेरौँ पानी आयो होला ग्यास आइरहेको छ हामीले त यो यो खाइसक्दाखेरि यो तपाईँहरूले थुक्निँदाखेरि हामीले हालिसकेको हुन्छौँ एलाइँचीहरू के अरे ओहो कस्तो दामी बाख्न हेर ए भयो धेरै हुन्छ तितो हुन्छ ओहो ल्यान्डलाई त खासै आउँदैन नि फेरि घटपट्टि ल्यान्डलाई आउँदैन अह मरि गए आउँदैन ढङ्गमा चाहिँ छैन एक नम्बरको तर घरबाट आन्टीको छोरीको चाहिँ एकदम ढङ्ग छ तर कस्तो मिठो बनाउनुहुन्छ उहाँले यस्तो दामी छ नि बुवा नुन छैन भने चाहिँ केही छैन नुनै खाएर अब त्यो उयो झोला हालेपछि कम भयो नि त्यो नयाँ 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 नुन कालो नयाँ नुन त्यो बिरे नुन हाल्नुपर्छ गाई चाहिँ बिरे नुन है बिरे नुन बिरे नुन है त्यो अर्को नाम थाहा छ यो बिरे नुन चाहिँ किन खान मिल्छ भने नि बिरे नुन भनेको पकाएको नुन हो क्या यो बिरे ल हामीले पाहुनालाई पनि लाइसक्यो आलु आलु अघि भएको रहेछ बट्टा दिन बट्टा चाहिँ अमिलाको बट्टा अमिलाको बट्टा पर्न पर्छ अरे कति रुपियाँ 50 रुपियाँ भएन यसलाई अर्को छ सानो पाल्छ 100 रुपियाँ दिन्छ नि हाम्रो मलाई ठुलो प्लेट मिलनलाई एक चम्ची छोटी नदिने अरे तपाईँलाई होइन अब तपाईँले भोलि भ्लगमा हेर्नु होइन अब अहिले म यहीँ खाइसकेर जान्छु म नि भरेको छोटी फेरि किन देखाउनु भयो थुक्नेले भने लड्छ भन्छ यार यत्रो आलुले मिक्स गर्ने खाँदैन लगाइ जेरो ल म चाहिँ गएँ अब टक्क छ यी हो के हो त अब टल हामी चढेर माथि छटो बसेर खान्छौँ है हामी त छटो बसेर हान्नुपर्ने हुन्छ अब ल गाइज अब चेक गरौँ चेक त अघि पनि गरेको
एकदम राम्रो छ, एकदम मिठो छ है। अब यसलाई यहाँ सोमबारे भरि पाउने मध्येबाट एकदम उहाँले मिठो बनाउनुहुन्छ यो चाहिँ होइन। वाला छ, थ्याङ्क्स फर दिस होइन, एकदम मिठो छ। अहिले ठ्याक्क यसो सम्झेँ होइन, यसो बसिरहेको थिएँ अनि त्यो मलाई कसैको याद आइरहेको थिएन, त्यो अमिलो पिरो रसिलो चुवासै बन्छ के हजुर, त्यो दाइको चाहिँ मलाई बडो याद आयो होइन। आलुदम के खाँदै थिएँ दाइले, कहाँ खानु होला मलाई याद आयो, त्यस्तो अरू त खास केही होइन, देखाउन पनि आएको होइन, त्यही दाइको याद आयो क्या मलाई, अनि भिडियो बनाएको। दाइ यो भिडियो हेर्दै हुनुहुन्छ भने रिप्लाई गर्नु ल, दाइको माया लाग्यो मलाई, याद आयो नि त, तपाईँ आलु निम्की बनाएर भाइरल हुनुभयो, म खाएर भाइरल हुनु पऱ्यो भने खन्दर सल्टीको खन्दरद्वारा हत्या हुन एकचोटि आउनु ल, खेलौँ ल हामी फाइट, ल तपाईँको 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 र मेरो कसले जित्छ ल, मेरो मेरो खतरा हो तपाईँको, ल छेक्ने त एउटा तपाईँको निकाल्ने एउटा बन्द मेरो छिन मेरो पक्रिसक्यो ल, ल सोल्टी डराइ लाग्यो यार, अन्त टाँसिँदो रहेछ नि त यो त पर्ने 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 ल्यान्ड हुन्छ हामीले समाजमा आइस सरिसकेको छौँ, अब आज त यही सोमबारेमा हिउँ परिसक्यो, यी हेर्नु आइस यत्रो सरिसक्यौँ हामीले अनि भर्खर के अरे त्यो कुखुरो भुत्ल्याएर टक्क भित्रको आन्द्राभुँडी साडी फ्यालेर बनाए जस्तो रेडी छ, अनि सोधौँ अब के छ त मेकानिकज्यूले के गर्दैछ सर, बिगार बिगार गरेर बिगार गरेर साइकल भए पनि क्लट साइकलमा राइडिङ हान्नुहुन्थ्यो, तर तपाईँहरू साइकल छ कि छैन, ए बिग्रेको छ ए यसो कुदाऊँ भनेर नि, ओहो ला त्यो पनि साइकल रेडी रहेछ, अब कहाँ जाउँ त साइकल भन्नु, अहिले ल साइकल खोजेर हामी व्यवस्था गर्छौँ अनि लेट्स, अनि त्यस पछाडि भ्लग गर्छौँ ल। गाइजहरू हामीले फाइनली साइकल पाइसकेको छौँ, हाम्रो दाइले अघि मलाई टक्क बोलाउनु भयो बाटोबाट, अनि दाइ चाहिँ फाइनली त्यति हुन्छ, साइकल यहाँ एकदम हिरा राखेको रहेछ, यो सङ्ग्रहालयमा राख्ने खालको स्टाइलको साइकल रहेछ नि त, खैर केही छैन हामीलाई काम दिइहाल्छ, यति भएपछि ल हामी अब साइकलमा राइडिङ हान्ने हो। गाइजहरू ब्याग ब्याग गियर ब्याग गियर ब्रेक त लाग्छ नि ल, लगाइजहरू लगाइजहरू साइकल नकुदाएको पनि वर्षौँ बिधि भएछ, साइकल फाइनली फाइनली गाइज, हामी हल्का यस्तो रेलिङ रेसमा हान्ने हो गाइजहरू, सराप्न पनि नमिल्ने बल्ल बल्ल पाएको माल, अबबाट यता हो फेरि अर्को बजार चाहिँ होइन, अनि यहाँ चाहिँ अर्को फेरि कपाल काट्ने पसलहरू छ, यहाँनिर छ ट्यान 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 मोबाइल पसल, गाईहरूकोमा गयो अरे चेट्टो लगाएर, यहाँ चाहिँ हस्पिटल हो फेरि फेरि भागी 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 भागे ठोक्दिउँ क्या रुन्दिसी, अब हामी पनि फाइनली गाइज हामी मोटो भ्लगरबाट साइकल भ्लगरमा आइसकेको छौँ, किनभने पेट्रोलको प्राइस अब 200 रुपियाँ लिटर पुग्न आँटिसकेको छ, जुन भनेको थिएँ लगभग लगभग बाइकको र 5 वर्ष जति बाइक कुदाउनु भने बाई बाइकै आउने रहेछ भन्ने भइसकेपछि हामीले यस्तो साइकल स्विच गरिहालेको छौँ, अनि त्यही हो अब हामी सिधै साइकल भ्लगर भइसकेका छौँ, ल ल ल ल ल आउँछ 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 ल ल ल ल गाइजहरू सब्सक्राइब सब्सक्राइब चाहिँ गरेर छैन, हेर्न चाहिँ हेरेको छु अरे, ल गाइजहरू अब हाम्रो लोथ काटिसक्यो, लगभग लगभग 5 मिनट जति भइसक्यो, 5 मिनट त लाउनु साइकल भनेको लड फन फन त उस्तै हो, भोलि भोलि दोकान खोल्नलाई होइन, मान्छेले पैसा चाहिँ कहाँ लिएर आएको छन् घर, अम्म घरै घर कति घर छोडिएका हुन्, कहाँबाट ल्याए यत्रो पैसा,
अनि यो काई बाडिरा थियो कि कस्तो के थियो हामीले जानकारी नभएको हो कि लॉर्ड्स अफ घरै घर छ यार म हट ल र र र र तेल नभएको अवस्था सडिक हो कि क्या के रहेछ त हामी यस्तो बुझ्दिम न त ल तेल चाहिँ के हो त तेल छ कि छैन त तेल छ कि छैन तेल छ भने कसरी छ लिटरको बुझ्नु पर्ने हुन्छ हामीले गाइजहरू सर प्लट बुझेर दाज तेल कसरी छ पेट्रोल पेट्रोल कसरी छ 78 बढी छ फेरि ल हामी लेट्स अफ लेट्स अफ हामी भोलि आउँछौँ अहिले त तेल सकिरहेछ होइन यसो गप्पो दिनबाट तेल 78-60 हेर ल गाइजहरू किप लगिन किप लगिन किप सपोर्टिङ गाइजहरू लगिन लगिन अनि एक 78-60 भनेपछि लगभग लगभग 68.60 भन्नुभयो होइन अहिलेसम्म चाहिँ बढाएर हिँड्छ फेरि बढ्न सकिन्छ आउनुहोस् है हेल्मेट गाइजहरू अहिले हामी पान पान त हामीले तेल हाल्नु पर्ने साथीभाइहरू साथीभाइहरू अब ओहो बिहे छ क्या हो त्यता चल्दिनुपर्छ क्या बिहेतिर हैट केटाहरूले कसरी भ्लग गर्छ यार साइकलमा साइकलमा भ्लग गर्नेहरूलाई त माग छन् घोप्टो पारेर सल्युटै हान्नु पर्ने यार पिछडाको सल्युट पिछडाको त नि पिछडाको त दर व्यवस्था हुने रहेछ नि त नि त्यही भएर पिछडालाई सल्युट लुट भनेको त यो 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 यस्तो यस्तो भोलि भोलि मेरो चाहिँ दर व्यवस्था हुने भयो मैले थाहा पाइसकिसकेँ साथीभाइहरू दाजुभाइहरूले माया गरिदिनु परेन अनि पूर्वेली विशाल गौतमलाई पूर्वबाट हो म चाहिँ विशाल गौतमको बिग फ्यान विशाल दाइ होइन इन्सपिरेसन भनौँ कि इन्सपायर्ड भनौँ कि नेसालाई जेसुकै भनौँ होइन है त्यो त्यो अरू चाहिँ भन्दिनँ म तपाईँको होइन त्यो टाटा टुटुटवालाहरू चाहिँ भन्दिनँ म किनभने यता पछाउनु मिल्दैन त्यो मैले यहाँ बोलेँ भने भोलि घरमा आएर फङ्की फङ मुखै मुखमा हान्छन् मलाई होइन अनि मुखको त मलाई अब एकदम टेन्सन छ मेरो चाहिँ व्यवहार होइन अब अविवाहितले मुख बिगारेपछि त अब कहिले छोरी त्यसलाई यहाँ पनि गाइजहरू किप्लबिन है किप्लबिनी गाउँले भ्लग्सहरू आइरहेको छ है तपाईँहरूको लागि भन्दै साइकलमा हिँडिरहेको छु भनेर भन्नुहुन्थ्यो अनि पेट्रोलको भाउ माछालाई 78 पुगिसक्यो 78 त्यसमै भ्लग गर्न थालेँ भनेपछि अरूको के हालत हो बिफ्यान बिफ्यान ओ फेरि सोल्टी नै आउनु भएछ पैसा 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 खिलाएर ल्याए जस्तो भयो गाइजहरू के हो मेरो फ्यान हो एक फ्यान हो पैसा खिलाएर बोलाए जस्तो भयो सोल्टी पनि पेट्रोल पम्पमा गएँ अनि कति छ तेलको भाउ भनेको यस्तो क्यामेरा यस्तो छडे के चाहिँ केटा हो तिमीहरूको खबर के गरेको तिमीहरूले आम्मामा त्यो चलाउनु हुँदैन किप इट हियर डाउन ओर्दि सबैजना भुल छिरो छिरो तल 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 लु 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 छिरो मको भन त चिन्यो मलाई चिनेनौ गाई पिण्डे दाई भन नमस्ते गर छिरो फेरि फेरि छिरो नमस्ते छिरो भकान्छले पनि नमस्कार फेरि अब हेर नटेरेको म त लान्छु बोरामा हाले छिटो नमस्कार भन्नु नमस्कार हो गुड अनि आज स्कुल जानु पर्दैन ए भोलि भोलि मात्रै हो ल बाई बाई गुड नाइट अब त्यस्तो माथि चढ्नु हुँदैन लडिन्छ ल गाइस एज यु क्यान सी अब हल्का अब आफ्नो खपहरू पनि देखाउनु पर्ने हुन्छ होइन फुजाफुजीहरूलाई अब आफ्नो जसलाई जसले आफ्नो जसलाई आफ्नो पावर देखाउन सकिन्छ त्यसलाई त देखाउने हो नि ठुलोहरूले त हानिहाल्छ यार अनि अब साइकल अब साइकल धनीलाई पुऱ्याउनु पर्ने हुन्छ लट्स अफ मेहनत लाग्यो गाइज हामीलाई यहाँनेरि अब सर र यो साइकल फेरि